गर्न सकिने शब्दहरू मात्र भाषाको ज्ञान थियो अरू इतिहासको त्यत्रो ज्ञान नहुँदाखेरि आज यो एउटा दस्तावेज तयार भएको छ त्यसकारण यो दस्तावेज तयार गर्न कस्ता जनशक्ति चाहिन्थ्यो कसरी कति प्रक्रियाहरू चरण गरेर पार गरिन्थे त्यो अर्कै कुरा हो तर इच्छा शक्तिले यो एउटा दस्तावेज तयार भएको छ यसमा समय दिनुहुने यसलाई गर्नुपर्छ भनेर धेरैजनाले गाउँपालिकाले अध्यक्षलाई पनि भन्नुभयो हाम्रो थामी समुदायको जनप्रतिनिधिहरू विशेष गरी हाम्रो उपाध्यक्षज्यूले यसमा होइन यसमा त अरू छुट्टै पनि यो कार्यक्रम चाहिँ हुनुपर्छ है भनेर सँगसँगै अरू कार्यपालिका सदस्यज्यूहरूले पनि यसमा अलि बढी मेहनत गर्नुभएको छ म हाम्रो गाउँपालिकाको तर्फबाट उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु म अरू धेरै कुरा त यहाँ भनिराख्न त्यति मैले समय लिनुपर्छ लागेको छैन तर अघि हाम्रो कालिम्चोकको एकजना सर नाम बिर्सेँ मैले कविराज थामी उहाँले भाषाको पनि भर्खरै एउटा किताब मैले देखेँ थोरै भाषा बोलिने मध्ये अरू त्यस्ता देशभित्रका धेरै भाषा सिक्न चाहँदा केही त्यस्ता शब्दहरूको अर्थ खोज्न पाइन्छ थामी भाषाको मैले भेटेको थिएन उहाँले अहिले रफली मैले फोटोकपी गर्न मिल्ने भए पनि त्यो किताब पनि प्रकाशन भएको रहेछ मलाई चिन्ता लागिरहेको थियो त्यो किताब जति हेरे पनि नबुझेँ त्यो नेपाली भाषामा छैन अब के हामीले थामी भाषा सिक्नुपर्ने के त्यो भाषा प्रकाश त्यो किताब प्रकाशकले अब कि त्यसलाई ट्रान्सलेसन गर्नुपर्ने त्यस कारण अहिले भर्खरै खुसी लाग्यो त्यो के शब्द खोजेर पढ्न सकिँदो रहेछ भन्ने पनि लाग्यो भाषा संस्कृतिहरू लोप हुँदै गर्दाखेरि आज जति यो कामहरू हुन सकेको छ यो कामहरूबाट व्यक्तिगत रूपमा र संस्थागत रूपमा म चाहिँ खुसी छु अनि मैले यो किताब चाहिँ सङ्ग्रहको लागि कस्तो च्यालेन्जहरू फेस गर्नुभएको छ भनेर साथीलाई सोधेको थिएँ सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ एक ठाउँ अर्को ठाउँको नमिल्ने एउटा जिल्लाको अर्को नमिल्ने यो अलिक च्यालेन्ज फेस गरिएको छ भन्नुभएको साथीहरूले यो चाहिँ साधारण प्रक्रिया हो म यहाँलाई एउटा जानकारी गराउँ भाषा चुज गर्नको लागि भाषा छनौट गर्नको लागि विभिन्न एप्लिकेसनमा हेर्नु भने इङ्ग्लिस ल्याङ्ग्वेज ब्रिटिस टोन हो कि अमेरिकन टोन हो अमेरिकन र ब्रिटिसको भाषा छान्नुपर्छ हामीले चाइनिज सिम्प्लिफाइड र क्यान्टोनिज भनेर छान्नुपर्छ त्यति टाढा पनि नजाउँ नेपालमै पनि पश्चिमको टोन र हाम्रो टोनहरू शब्दहरू अर्थहरू धेरै फरक छ त्यस कारण यो एउटा ठाउँ अर्को ठाउँको अलिकति फरक पऱ्यो टोनहरू फरक पऱ्यो भने यसलाई अन्यथा मान्नु हुँदैन संस्कृतिहरू पनि हाम्रो 3 पुस्ता 4 पुस्ता 5 पुस्ताबाट परिचित भएर आएका हुन्छन् त्यस कारण सबै ठाउँमा एउटै हुनुपर्छ भन्ने जरुरी छैन जे जस्तो भएको छ सङ्कलन गर्न सकिएको छ यसमा सबैको सकेसम्म सर्वस्वीकार्य हुने गरी गर्नुपर्छ नभए भने पनि सर्वस्वीकार्य संसारमा केही पनि कुरा हुँदैन यो कुनै विद्वानहरूले प्रतिपादन गरेको यो अर्थमेटिक अथवा म्याथमेटिक्सको फर्मुला जस्तो पनि हुँदैन समाज विज्ञान अलि अर्को नै कुरा हो त्यस कारण यसमा म धेरै चिन्ता नलिनको लागि साथीहरूलाई आग्रह गर्दछु हाम्रो गाउँपालिकाभित्र थामी समुदायको कुल जनसङ्ख्या कति छ भाषा कतिजनाले बोल्दैछौँ कति लोपोन्मुख छ अहिलेको पछिल्लो पुस्ताहरूले हामी कति त्यसलाई अनुसरण गर्दैछौँ भाषाको कुराहरू अलिकति मानव विकास सँगसँगै हामी आर्थिक अवस्था सुध्रिँदै जाँदाखेरि हामी आफ्नो ठाउँहरूबाट माइग्रेट हुँदै जाँदाखेरि आफ्ना बालबच्चाहरूले त्यो भाषाहरू जान्दछन् कि जान्दै छैनन् हामी आफ्नो इतिहासलाई गर्विलो बनाउन कोसिस गर्दै गर्दाखेरि हामीले आफ्नो ठाउँहरू सम्झेका छौँ कि छैनौँ यो हामी सबै अग्रजहरूले सम्झिनुपर्ने कुराहरू हो अहिले जति गर्न सकेका छौँ गाउँपालिकाको तर्फबाट विगत 5 वर्ष र यो वर्ष पनि हामीले जति गर्न सकिन्छ त्यो कोसिस गरेका छौँ भले हामीले गर्नुपर्ने धेरै कुराहरू छ तर हामीले गर्न चाहे जति इच्छा भए जति हामीले महत्त्वाकाङ्क्षा गरे जति धेरै कुराहरू गर्न सकेको छैन म यो भाषा संस्कृति सँगसँगै अहिले करिब करिब 3-4 वर्ष अगाडिदेखि हामी भाषाको संस्कृति डकुमेन्ट्री बनाउने पुस्तकहरू प्रकाशन गर्ने कुरामा वडा तहबाट भएका कोसिसहरू गाउँपालिका स्तरीय गाउँपालिकाको तहबाट भएको कोसिसबाट प्रदेश र सङ्घबाट पनि केही प्रयासहरू भएका छन् त्यसको फलस्वरूप केही बजेटहरू विनियोजन भएर आएको छ अरू ठाउँमा नहुँदा पनि कम्तीमा बिगु गाउँपालिकाको 3 वडा जहाँ थामीहरूको उल्लेख्य बस्ती रहेको छ त्यहाँ भूमिको मन्दिरहरू बनिसकेको छ बन्ने क्रममा छ
Durgam ma chhau bhanchau, tyaskaran aba aru sanga tulna hune hunuko lagi